नमस्कार हाम्रो युट्युब च्यानल एन्जर नेपाली टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँहरूमा म हुँ जय कार्की। यतिखेर हामी क्राइस्टचर्च स्थित एउटा पार्कमा छौँ र आजको हाम्रो यो एपिसोडको सुटिङ भइरहेको छ र अब आगामी फेब्रुअरी 17 तारिकका दिन क्राइस्टचर्चमा राई इज किङको लाइभ कन्सर्ट हुँदैछ, जसको अर्गनाइजर कमिटीको दुईजना मेम्बर आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई मैले हाम्रो एन्जर नेपाली टिभी हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहे। थ्याङ्क यू। उहाँ हुनुहुन्छ आकाश, जसले राइज किङको लाइभ कन्सर्टको अर्गनाइजर कमिटीको एकजना मेम्बर हुनुहुन्छ, र उहाँ हुनुहुन्छ लीला, यहाँलाई पनि स्वागत छ, र उहाँ पनि राइज किङ लाइभ कन्सर्टको चाहिँ अर्गनाइजर कमिटीको मेम्बर हुनुहुन्छ। मैले पहिला आकाशलाई सोध्न चाहे, होइन अब यो सम्भवतः क्राइस्ट चर्चमा पहिलोचोटि हुँदैछ यति ठुलो कन्सर्ट, होइन, यसको तयारी कस्तो हुँदैछ? यसको तयारी हुन्छ नि व्यापक रूपमा चलिरहेको छ। हामीहरू दुईजना मात्रै नभएर अर्गनाइजिङ कमिटीमा हामीसँग अरू 10 जति हुन्छ नि मान्छेहरू हुनुहुन्छ, होइन, जसले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ यो कन्सर्टको लागि। हामीहरूले फेसबुकद्वारा हुन्छ नि क्याम्पेन सुरु गरिसकेका छौँ प्रमोसनको लागि, अनि त्यहाँबाट हामीहरूले विभिन्न हुन्छ नि एजेन्सिज अनि त्यहाँबाट पोलिटिकल पार्टिजको हुन्छ नि एमपिजहरू भयो, हामीहरूले सबैलाई हुन्छ नि इन्भिटेसन्सहरू पठाइसकेको छ। मैले यो कुरा पनि सोध्न चाहेँ, यो सम्भवतः मैले अघि नै भनिसकेँ, यो पहिलोचोटि क्राइस्टचर्चमा चाहिँ यति ठुलो कन्सर्ट हुँदैछ नेपाली आर्टिस्ट लिएर, होइन, त्यही माथि राइज किङ, यो खास के को उपलक्ष्यमा हुँदैछ यो कार्यक्रम? कुनै त्यस्तो स्पेसल अकेजनमा हुँदैछ अथवा सामान्य एउटा चाहिँ कन्सर्ट गरौँ भनेर हुँदैछ, के छ यसको बारेमा? के त भन्दाखेरि लीला दिदीलाई दिनुपर्छ यो कन्सर्टको श्रेय चाहिँ, मैले साँच्चै भन्नुपर्छ भने, किनभने शिवस्त भन्नु हुन्छ नि ऊ केमा बुद्धि आइडिया, दिदीले पहिला आइडिया लिएर आउनुभएको थियो मसम्म, अनि त्यहाँबाट मैले गएर चाहिँ मेरो एक्जिक्युटिभ बडी जुन चाहिँ भुटनिस सोसाइटी क्राइसिस तपाईँमा पठाएँ, किनकि लीला दिदीलाई यसको श्रेय जान्छ भने चाहिँ म लीला दिदीपट्टि नै म क्वेसन गर्न चाहेँ। यो कन्सेप्ट तपाईँलाई कसरी आयो कन्सर्ट गर्नुपर्छ भनेर चाहिँ? कन्सेप्ट कसरी आयो मेरो दिमागमा आयो, अब 3-4 महिना अगाडि म एक्चुली उहाँको तपाईँ फ्यान हुनुहुन्छ, म उहाँको फ्यान छु। लीलाको बारेमा अरूलाई थाहा नभएको हो, उहाँ नेपाली राम्रोसँग बोल्नुहुन्छ तर वास्तवमा नेपाली होइन, अरू बाँकी कुरा चाहिँ म उहाँसँग एउटा छुट्टै कार्यक्रम बनाउने छु, होइन, त्यसमा चाहिँ हामी विस्तृत कुरा गरौँला। अहिले हामीले सामान्य के बुझौँ भन्दाखेरि उहाँ नेपाली भाषा नेपाली कल्चर सबै माया गर्नुहुन्छ, तर नेपाली मेरो पहिलो भाषा होइन, म न्युजिल्यान्डको नागरिक हुनुहुन्छ। अहिले हामी यति मात्रै भनौँ, होइन, फेरि हामी अर्को कार्यक्रममा तपाईँको विषयमा कुराकानी गर्नेछौँ। र तपाईँले यो जुन यो राइज किङको लाइभ कन्सर्टको चाहिँ जुन कन्सेप्ट तयार गर्नुभयो, होइन, यो कसरी आयो तपाईँलाई यो गर्नुपर्छ भनेर? एक्चुली उहाँको नयाँ दर्शन नमस्ते 3 युट्युब भिडियो निकाल्ने बेलामा मलाई जन फ्यान जस्तै बनायो, अनि त्यो बेलामा म यसो सोचेको अब कसरी राजेश पाल राईलाई न्युजिल्यान्डमा बोलाउनु छ, जस्तो विभिन्न देशमा चाहिँ राजेश पाल राईको चाहिँ कन्सर्टहरू हुँदै थियो, हजुर हुँदै थियो, त्यो बेलामा अमेरिकामा हुनुहुन्थ्यो, हजुर, लाइभ टुर कन्सर्ट टुर्स गर्दै हुनुहुन्थ्यो, अनि म फेसबुक मेसेन्जरको मेसेज पठाएँ उहाँलाई पहिले चाहिँ, हजुर, अनि सुरुमा मैले लेखेको म हजुरको फ्यान हुँ, म न्युजिल्यान्डको मान्छे हुँ, अनि हजुरको न्युजिल्यान्डमा आउने इन्ट्रेस्ट छ कि छैन, कसरी न्युजिल्यान्डमा आउनु मिल्छ, अनि तुरुन्तै उहाँको रिप्लाई आयो, मलाई साह्रै सरप्राइज लागेको, अनि सुरुमा पनि मेसेन्जरमा लेखेँ साँच्चै नै हजुर राजेश पाल राई हो कि हजुर उहाँको प्रमोटर मान्छे हुनुहुन्छ, तपाईँलाई विश्वास लागेन? म त विश्वास लागेन, अनि उहाँको रिस्पोन्स आयो मै हो, म राजेश पाल राई हो, अनि मैले भनेको हो म पहिलो राजेश पाल राईसँग कुरा गर्नुपर्ने न त मलाई शङ्का लाग्छ, अनि उहाँ त खुब हाँस्नुभयो, अनि त्यसपछि हो म धेरै युट्युब गएको भिडियोजहरू न्युजिल्यान्डको बारेमा हेरेको, म एकदमै न्युजिल्यान्डमा आउने इन्ट्रेस्ट छ, अनि कसरी मेरो भिजा मिलाउनुहुन्छ, अनि छुट्टै मिलाउनुहोस् अनि म आउनुहोस् म आउँछु भन्नुभयो मलाई। तपाईँसँग त्यो कुराकानी भइसकेपछि कुराकानीको क्रमहरू अगाडि बढ्दै गयो, तपाईँले चाहिँ हाम्रो आकाश लगायो त अब टिममा कति मेम्बर हुन्छ त्यो कुराहरू सेयर भयो, मैले भनेको म पहिला यहाँको कम्युनिटी मान्छेहरूसँग कुरा गर्न सल्लाह गर्नुपर्छ, त्यसपछि म फेरि हजुरसँग कन्ट्याक्ट गर्छु, त्यहाँदेखि म आकाश भाइ म आकाशसँग चाहिँ म गएँ। यो खास के को उपलक्ष्यमा हुँदैछ म यसको बारेमा थोरै जानकारी गराइदिउँ न। के त भन्दाखेरि अब हामी भुटनिजहरू भनेको न्युजिल्यान्डमा रिसेटल
resettlement suru bhaye paschat huncha ni hamro resettle bhayeko bhanum na 10 years bhayo अब आउने मार्चमा 10 वर्ष हुँदैछ अनि अब जुन चाहिँ पहिला हामीले जिरोएको जीवन थियो हुन्छ नि नेपालमा हुँदाखेरि त्यो देखि हुन्छ नि अब न्यूजील्यान्ड जस्तो ठाउँमा आएर जुन अहिले परिवर्तन आएको छ पुनर्स्थापना भए पश्चात हुन्छ नि इट्स अ बिग चेन्ज अनि हामीलाई धेरै राम्रो लाइफ छ भनौँ न यहाँनिर अनि 10 वर्ष पुग्नु भनेको माइलस्टोन हो होइन अन्त यो माइलस्टोनलाई चाहिँ सेलिब्रेट गर्नुपर्छ जस्तो लाग्छ त्यही त्यही आइडिया मैले सेयर गरेँ आकाशले भने जस्तै उहाँहरू चाहिँ तेस्रो मुलुकमा पुनर्स्थापना भएको 10 वर्ष पुगिसकेको छ 10 वर्ष गाँठमा चाहिँ यो राइज किङ लाइभ कन्सर्टको आयोजना हुँदैछ र यो आयोजनाको जुन प्रक्रिया अहिले कहाँसम्म पुगेको छ तपाईँहरूको चाहिँ हुन्छ नि अब किनकि यो कन्सर्टको मिति त नजिकै आएको छ होइन कन्सर्टको मिति नजिकै आएको छ तर हाम्रो जुन चाहिँ म्यानेजमेन्ट टिम छ हामीहरू हुन्छ नि एभ्री विक भेटेर विभिन्न कुराहरू गरिरहेको छौँ के त भन्दाखेरि हामीहरूले यो कन्सर्टको लागि टिकट्सहरू अलरेडी हुन्छ नि अन सेल छ होइन तपाईँहरूले टिकट लिन सक्नुहुन्छ अनि त्यहाँबाट हामीहरूले कन्सर्टको लागि भेन्यू पनि हुन्छ नि हामीहरूले रेडी गरिसकेको छ जुन चाहिँ तपाईँले यो कन्सर्टको भेन्यू होइन कहाँ छ होइन त्यसको बारेमा अलिकति भन्नु नि यो चाहिँ हाम्रो सेन्ट मार्गरेट कलेजको अडिटोरियम चार्ल्स लुने अडिटोरियम मा हुँदैछ एड्रेस चाहिँ 12 विन्चेस्टर स्ट्रिट हो त्यहाँ हुँदैछ फेब्रुअरी 17 तारिकको दिन आकाशले भन्नुभएको एड्रेसलाई चाहिँ हामी स्क्रिनमा पनि राखिदिनेछौँ होइन जसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ त्यो ठाउँमा पुग्न सजिलो होस् र उहाँहरूले भने जस्तै यो राइज किङ लाइभ कन्सर्टको प्रक्रिया निकै अगाडि बढिसकेको छ यसको मिति पनि निकै नजिक आइसकेको छ होइन यो कार्यक्रमलाई लिएर धेरैजना चाहिँ एक्साइटेड हुनुहुन्छ किनकि पहिलोपल्ट क्राइस्ट चर्चमा चाहिँ राइज किङलाई चाहिँ लाइभ देख्दै हुनुहुन्छ उहाँको लाइभ प्रस्तुति हेर्दै हुनुहुन्छ धेरै उहाँलाई माया गर्ने उहाँको गीत सङ्गीतलाई माया गर्ने अथवा भनौँ नेपाली गीत सङ्गीतलाई चाहिँ मन पराउने नेपाली भाषा संस्कृतिलाई मन पराउने मान्छेहरूको लागि एकदम सुनौलो अवसर पनि हो होइन यसको लागि लिएर धेरैजना चाहिँ उत्साहित हुनुहुन्छ म पनि पर्छ जस्तो लाग्छ किनभने राइज पल राई इज अ बिग नेम हुन्छ नि नेपालमा हो भने हजुर म लीलासँग गएँ होइन सुरुवात तपाईँले गरिदिनु भयो आएर आज यत्रो प्रक्रिया यो प्रोसेस पनि अगाडि जाँदैछ होइन तपाईँलाई चाहिँ कस्तो अनुभूति भइरहेछ यत्रो कार्यक्रम आयोजना हुँदै गर्दाखेरि चाहिँ जुन तपाईँले चाहिँ इनिसिएसन लिनुभयो यो कार्यक्रम गर्नुपर्छ भनेर होइन कस्तो अनुभूति भइरहेको छ अहिले चाहिँ आएर यसरी कार्यक्रम प्रक्रिया अगाडि बढिराख्दाखेरि एक्चुली हामी यहाँसम्म पुगेको म त आई कान्ट बिलिभ हामी एकदमै अगाडिसम्म पुगिसकेको साह्रै एक्साइटेड हुँ सबैजना एकदमै एक्साइटेड छौँ एक महिना पनि बाँकी छैन कन्सर्ट आउनको लागि हजुर हजुर आउने बेला भयो अनि अझै धेरै काम गर्ने बाँकी छ तर सबैजनाको फिलिङ एकदमै एक्साइटेड भयो राजेश पाल राई आउँदै हुनुहुन्छ एक्चुली हामी यो इभेन्ट सक्सेस बनाउँदैछौँ आई कान्ट बिलिभ दिस इज एक्चुअली ह्यापनिङ एकदमै यो इभेन्ट एकदमै सक्सेस पनि हुन्छ त्यसको लागि हामी सबैले कामना पनि गर्दछौँ र यो सक्सेस हुनको लागि तपाईँहरू सबैको सपोर्ट चाहिन्छ होइन सबैलाई चाहिँ सपोर्टको लागि हामी आग्रह गर्दछौँ र जस्तो अब प्रक्रिया निकै अगाडि बढिसक्यो अब हाम्रो टिकटिङहरूको बारेमा के छ सिस्टमहरू होइन उहाँ यसो जानकारी भएदेखि टिकटिङ भनेको हामीले पेपर टिकट पनि सेल्स गर्दैछौँ अनि त्यहाँबाट अनलाइन टिकट्स पनि सेल गर्दैछौँ अनलाइन टिकट्सको लागि चाहिँ हामीहरूले आफ्नो टिकट .co.nz लिन सक्नुहुन्छ तपाईँहरूले सिधै वेबसाइट जान्छौँ कि कस्तो भन्दाखेरि तपाईँहरूले सिधै वेबसाइटमा गएर aafno.co.nz टाइप गर्नुभयो भने तपाईँहरूको एड्रेस बारमा गएर यसले सिधै हुन्छ नि तपाईँहरूले आफ्नो टिकट .co.nz को वेबसाइटमा लान्छ जहाँ चाहिँ हुन्छ नि कभर पिक्चर भनेको वेबसाइटको राइज किङ कन्सर्टको छ तपाईँहरूले त्यहाँबाट सजिलै टिकट लिन सक्नुहुन्छ र यदि त्यो अप्सन नभएर चाहिँ तपाईँहरूले चाहिँ क्राइसिसमा हुनुहुन्छ या त क्राइसिसको नजिक हुनुहुन्छ र पेपर टिकट लिन चाहनुहुन्छ भने जस्तै विभिन्न व्यक्तिहरू मार्फत लिन सक्नुहुन्छ जस्तै मेरोबाट पनि लिन सक्नुहुन्छ लीला दिदीको बाटो पनि लिन सक्नुहुन्छ या त हाम्रो अर्गनाइजिङ टिममा अरू पनि हुनुहुन्छ म नाम भन्छु रवि भट्टराई नारायण मगर अच्युत कणरिया रेणुका सुबेरी गणेश कणरिया वेदा मिश्र उहाँहरूको बाटो पनि तपाईँहरूले टिकट लिन सक्नुहुन्छ त्यसको अलावा राइज किङ लाइभ कन्सर्टको फेसबुक पेज पनि बनाइएको छ त्यो पेज मार्फत पनि तपाईँहरूलाई सम्पर्क गरेर टिकट लिन सक्नुहुन्छ हामीहरूलाई फेसबुक पेजमा जानु भएर मेसेज पठाउनु भयो भने
you know, हामीहरु तपाईहरु समक्ष टिकट कसरी ल्याउनु पर्ने हो ल्याउँछौ थोरै अर्को जानकारी पनि राख्दिउँ किनकि सबैलाई चासो हुन्छ यो विषयमा हैन टिकटको प्राइस चाहिँ कति कति छ त्यो सामान्य जानकारी सकेसम्म त फ्रीमा गर्न मन थियो हैन कन्सर्ट राइस पल राई जस्तो हुन्छ नि कलाकार ल्याएर हामी सबै नेपालीहरुको लागि हामीहरुले कन्सर्ट थ्रो गर्न फ्रीमा थ्रो गर्न सक्नु थियो भने धेरै राम्रो हुन्थ्यो तर हामी धेरै धेरै ठाउँमा फ्री कन्सर्ट गर्नुहुन्छ त्यही त तर अबभियसली हुन्छ नि अब न्यूजील्यान्डमा ल्याउँदाखेरि हाम्रो खर्चहरु धेरै हुन्छन् हैन हामीले के सोचेको छम त भन्दाखेरि भीआईपी टिकट्सहरु जुन चाहिँ अगाडीको फ्रन्ट रोजहरु छ त्यसको लागि चाहिँ हामीले $35 राखेको छम अनि त्यबाट त्यसपछि जुन चाहिँ जनरल एडमिसनको टिकट्सहरु छ त्यो चाहिँ हामीले $25 राखेको छम अनि त्यसपछि अन्डर 10 लाई चाहिँ हामीहरुले फ्री अफ कस्ट किन भन्दाखेरि अन्डर 10 त्यति भन्नुहुन्छ यो कुरा अन्डर 10 टिकट्स फ्री हुन्छ किनकि यो कन्सर्टको मेन कारण नेपाली संस्कृति र भाषा प्रमोसन गर्नको लागि हो अनि हाम्रो नेपाली भुटनिज बच्चाहरूलाई हामी फ्री टिकट्स बनाएको तिनीहरूको आफ्नो भाषा जसले गर्दाखेरि सानो बच्चाहरूले चाहिँ आफ्नो संस्कृतिलाई बुझोस् होइन आफ्नो भाषालाई बुझोस् होइन आफ्नो गीत सङ्गीतलाई बुझोस् पछि गएर चाहिँ उनीहरूले नै त्यो कुरालाई डेभलप गर्नुपर्छ एक्ज्याक्टली एउटा कुरो भनेको के हो त भन्दाखेरि नाइट भनेको हुन्छ नि इट्स अबाउट इन्टरटेनमेन्ट हुन्छ नि इट्स अबाउट सेलिब्रेसन तर अर्कोतिर के हो त भन्दाखेरि इट्स अबाउट प्रमोटिङ आवर कल्चर एन्ड देन एट द सेम टाइम हुन्छ नि टिचिङ हुन्छ नि केटाकेटीहरूलाई हाम्रो विशेष गरेर बालबच्चाहरूलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद आज हामीले हाम्रो आजको एपिसोडमा कुराकानी गरौँ अब आउने February 17 दिन क्राइस्ट चर्चमा राइज किङको लाइभ कन्सर्ट हुँदैछ जसको अर्गनाइजरको दुईजना मेम्बर आज मेरो साथमा हुनुहुन्छ उहाँसँग यो कन्सर्टको बारेमा कुराकानी गरौँ अन्तमा केही छ लीलाजी तपाईँलाई चाहिँ यो कन्सर्टको बारेमा भन्न मन लागेको होइन केही छ अब हेर्ने दर्शकहरूलाई आइदिनुहोस् होइन हामीलाई सपोर्ट गरिदिनुहोस् साथ दिइदिनुहोस् यसलाई चाहिँ सेलिब्रेट गर्नुपर्छ भन्ने खालको केही सन्देशहरू छ केही मेसेज छ तपाईँबाट यो एकदमै सक्सेसफुल कार्यक्रम हुन्छ मेम्बर्स अफ पार्लियामेन्ट पनि आउँदै हुनुहुन्छ लोकल गभर्मेन्टको मेम्बर्स पनि रेफ्युजी माइग्रेन्ट सेक्टरको गेस्टहरू पनि अनि हाम्रो भुटनिज सोसाइटीको 10 वर्षको एनिभर्सरी हो प्लिज सबैजना आउनुहोस् यो सक्सेस बनाउनुहोस् हाम्रो भुटनिज सोसाइटी र नेपाली संस्कृति प्रमोसनको सपोर्ट गर्नुहोस् प्लिज हाम्रो टिकट्सहरू किन्नुहोस् यो टिकट्स पनि छिट्टो सेल आउट हुँदैछ प्लिज छिट्टो आफ्नो टिकट .co.nz हेर्नुहोस् अनि हजुरको टिकट रिजर्भ गर्नुहोस् नत्र हामीलाई कन्ट्याक्ट गर्नुहोस् अनि मलाई एउटा कुरा भन्नु मन लागेको छ के त भन्दाखेरि यो कार्यक्रम हामीले 10 वर्ष एनिभर्सरीको लागि गर्न आँटेको अनि भुटनिज सोसाइटीले अर्गनाइज गरेको बट के त भन्दाखेरि यो कार्यक्रम चाहिँ हामीहरूले सबै नेपालीको लागि आयोजना गरेको कार्यक्रम हो भुटनिज कम्युनिटीको लागि मात्र होइन तपाईँहरू सबैजना आइदिनु भयो भने होइन कार्यक्रममा आइदिनु भयो भने हामीहरूलाई धेरै ठुलो साथ मिल्ने थियो अनि त्यो राइस पल राई भनेको हुन्छ नि नेपालमा हामीहरू सबैले माया गर्ने गाएको हुन्छ नि हाम्रो कला संस्कृतिको लागि यहाँनिर आउँदै हुनुहुन्छ सो तपाईँहरूले पनि सबैजनाले आएर हामीहरूलाई साथ दिनुहुन्छ होला भन्ने आशा गरेका छौँ अवश्य पनि आकाशजी लीलाजी तपाईँहरूले भने जस्तै हाम्रो एन्जेड नेपाली टिभी हेरेर बस्नुहुने दर्शकहरूले तपाईँहरूलाई पनि फेरि साथ दिनुहुनेछ आगामी February 17 दिन हुने राइज किङ लाइभ कन्सर्टको लागि सबैजना नेपाली गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरू अवश्य पनि उपस्थित हुनुहुनेछ र अर्को कुरा टिकटको कुराहरू गर्नुभयो छिटो सेल पनि हुँदैछ उहाँहरूले भन्नुभएको छ किनकि त्यहाँ सीमित सिटहरू छ होइन हाम्रो दर्शक क्षमता कति छ 700 छ त्यो हुनाले अब टिकटहरू एकदम छिटो बिक्री हुनसक्छ यहाँ थुप्रै नेपालीहरू हुनुहुन्छ होइन त्यो कारणले तपाईँहरू अब यदि त्यो कन्सर्टमा आउँदै हुनुहुन्छ आउन चाहनुहुन्छ भने छिटोभन्दा छिटो टिकटहरूको लागि हामी स्क्रिनमा तपाईँहरूलाई कहाँ कहाँ सम्पर्क गर्ने भनेर त्यो पनि राखिदिन्छौँ र अघि आकाशले लीलाले पनि भनिसक्नु भएको छ त्यो हुनाले छिटोभन्दा छिटो त्यसको लागि सम्पर्क गर्नुहोला र एन्जेड नेपाली टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि धेरै धेरै धन्यवाद र हार्दिक आभार प्रकट गर्दछौँ र आजको अति व्यस्त समयका बावजुद पनि दुईजना मेम्बर लीला र आकाश हाम्रो कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि कार्यक्रममा निम्ति आएर हाम्रो कन्सर्टलाई प्रमोट गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद र एन्जेड नेपाली टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई फेरि हामी अर्को नयाँ एपिसोड लिएर उपस्थित हुनेछौँ तबसम्मको लागि हामी सबै हाम्रो टिम तपाईँहरूबाट बिदा चाहन्छ हस्त नमस्कार नमस्ते